नमस्कार सम्पूर्ण दर्शकबिन, यहाँहरूलाई द भोइस अफ सिक्किममा स्वागत छ। दर्शकबिन, जोरथाङमा भव्य रूपमा मेगा आमस्य हिलिङ क्याम्पको आयोजित भइरहेको छ। दर्शकबिन, यो 23 अप्रेलदेखि सुरु भएको थियो भने यो 7 मेसम्म यसको चलिरहनेछ। दर्शकबिन, यस आमस्य मेगा हिलिङ क्याम्पका चिफ प्याट्रोन सिक्किम का मुख्यमन्त्री श्री पिएस तामाङ स्वयं हुनुहुन्छ। यस मेगा आमस्य हिलिङ क्याम्पमा विभिन्न प्रकारको रोगलाई जाति पार्ने उहाँले बताउनु भएको छ। दर्शकबिन, यस मेगा आमस्य हिलिङ क्याम्पमा सिक्किमका सबै 6 वटै डिस्ट्रिक्टबाट यहाँनिर पेसेन्ट आएर आफ्नो बिमारलाई देखाएर यहाँ यस आमस्य हिलिङ क्याम्पबाट लाभ उठाउनुमा सक्षम भनेको यसै आमस्य हिलिङ क्याम्पमा बस्नुभएको पेसेन्टद्वारा हामीले यो जान्नुमा आयो। दर्शकबिन, हेर्नुहोस् द भोइस अफ सिक्किमले बनाएको यो रिपोर्ट। गुरुजी, यो मेगा आमस्य हेल्थ क्याम्प यहाँनिर लागिरहेको छ है, यो कहिलेदेखि सुरु भएको अनि यो हेल्थ क्याम्पको उद्देश्य के हो? विशेष गरेर सिक्किम क्रोनिकल, नर्थ इस्ट वेबसाइट अनि भोइस अफ सिक्किम यसरी आज हाम्रो 15 दिवसीय मेगा हिलिङ क्याम्पको लागि कभरेज दिन आउनु भएको छ। यहाँलाई हेभेनली निर्वाणापात लभिजम अर्गनाइजिङ समितिकोबाट सुस्वागत जनाउँदै यहाँको प्रश्नप्रति म केन्द्रित हुन चाहन्छु। विशेष गरेर यो अस्ति 23 अप्रेलबाट सुरुवात भएको र यो 7 मे 2023 यो रहन्छ, 15 दिन छ। र यो आमस्य हिलिङ क्याम्प यसरी मेगा रूपले राख्नुको कारण चाहिँ हाम्रो गुरु हजुर जुन चाहिँ डक्टर स्वामी बालतपी सद्गुरु ओम नन्द हिजोलिनेस मास्टर गडाइन्दल गुरु हजुरले बाल्यकालमा एउटा जुन उपचारको आविष्कार गर्नुभयो जसलाई आमस्य उपचार भने चिनियो, यसलाई मान्छे जातिको रोगसँग रोग निवारणको लागि समाजमा प्रयोग हुँदा धेरै मान्छेहरू जाति हुन थाले। पहिला यसको आफ्नै हिस्ट्री छ अनि सिक्किममा पनि यसलाई 10-20 वर्ष प्रयोग गरियो त्यसबाट भयो र पछिल्लो 1 वर्ष अघिदेखि हामीले क्याम्प सिस्टममा बस्ती बस्तीमा जिपियु लेभलमा डिस्ट्रिक्ट लेभलमा लगेर गयौँ। लगेर जाँदाखेरि त्यसबाट हजार रोगी सिक्किमकै सन्दर्भमा निको भएर उहाँले प्रत्यक्ष रूपमा टेस्टमनी दिए। ती बिमारीहरूमा भ्यालोरबाट फर्किएकाहरू पनि छन् है, विभिन्न प्रकारको रोगीहरू। अनि सिक्किम राज्यको सबैतिर 4 डिस्ट्रिक्ट अहिले 6 डिस्ट्रिक्ट भएको छ, 6 डिस्ट्रिक्टहरूमा जस्तो पाक्योङ डिस्ट्रिक्ट सरमसामा पनि भएको थियो। गर्दै जाँदाखेरि के लाग्यो भने सिक्किममा हामी धेरै बिरामीहरू रहेछौँ, आमा बाबाहरू रहेछौँ। त्यस कारण गर्दाखेरि हामीले अझै यो हिलिङलाई चाहिँ एकै ठाउँ राखेर बृहत् गर्नुपर्छ भन्ने हाम्रो योजना भयो र त्यो चाहिँ गुरु हजुरकै सुपरभिजनमा, गुरु हजुरकै उपस्थितिमा होस् भन्ने हामीले चाह्यौँ। र त्यहाँ चाहिँ सबै राज्यको सबै बिरामीहरूलाई लिएर व्यवस्था गरेर लामो समयसम्म हिलिङ दिउँ भनेर 15 दिवस राख्यो। र यस आमस्य हिलिङ क्याम्पको मुख्य उद्देश्य भनेको हाम्रो राज्यको नागरिकहरूले स्वास्थ्य क्षेत्रमा धेरै फाइदा उठाउन सकोस्, हामी स्वास्थ्य नागरिक भयौँ भने स्वास्थ्य समाजको निर्माण हुन्छ, स्वास्थ्य समाजमा स्वास्थ्य राज्य हुन्छ र स्वास्थ्य मान्छेको लागि एकदमै बहुमूल्य उपहार हो। स्वास्थ्य मन मान्छेको सन्तुष्ट मन नै उसको स्वास्थ्य जीवन नै उसको सन्तुष्ट स्वास्थ्य जीवन सन्तुष्ट मन है उसैको अमूल्य धन भनेर एउटा भनाइ पनि छ, त्यसलाई केन्द्रीकृत गरेर अगाडि बढिएको छ। र यसको विशेष गरेर सिक्किम राज्यका सम्माननीय मुख्यमन्त्री यसको चिफ संरक्षक चिफ प्याटर्न रहनुभएको छ नि हिचोलिनेस मास्टर गडाइन्दल गुरु हजुर चाहिँ यसको सुपरभिजनमा रहनुभएको छ। बिरामीहरू राज्यको सबै ठाउँबाट आएको छ र आउने क्रम पनि जारी छ र आज सिक्किम क्रोनिकल मार्फत हामी उहाँहरूलाई फेरि पनि इन्भाइट गर्नको लागि यहाँ छौँ, हामी त्यो गर्नेछौँ। र विशेष गरेर अहिले चाहिँ राज्यको विभिन्न देशको विभिन्न ठाउँबाट छ, वेस्ट बेङ्गलबाट पनि छ अनि अरू राष्ट्रहरूबाट पनि छ है, धेरै मात्रामा छ। लगभग यहाँ अहिले मात्र हाम्रो 600+ एडमिटेड पेसेन्टहरू आएको छ। हजुर, नमस्कार प्रसिद्धले। र विशेष त्यहाँनिर सर्वधर्म पूजा पनि आयोजन गरिरहेको रहेछ। हजुर, विशेष गरी रेहाबिलिटेसन निर्वाणापा एउटा सहाय संस्था हो जसले गर्दा रेहाबिलिटेसन निर्वाणापा संस्थाले जति पनि संसारमा छरिएका सारा धर्मले एकता बनाउँदछ। तसर्थ आज यो मेगा क्याम्प हिलिङमा जुन मेगा क्याम्प भइरहेको छ जसमा जुन पूजाले हामी जुन एउटा आध्यात्मिक जुन एउटा हिलिङ जुन सुकैले अगाडि बढाउँदा हामी सर्वधर्मले हामी सुरुमा राख्ने गर्छौँ। त्यो सर्वधर्ममा हिन्दूको मुस्लिम बुद्धिस्ट क्रिस्चियन जति पनि धर्मलम्बीहरू छ सबैले एकतामा राखेर हामीले एकतामा जोडेर यो आमासा जुनै आध्यात्मिकलाई अगाडि बढाउँदा यो सर्वधर्मलाई अगाडि राखेर अगाडि बढाउने कामहरू गर्छौँ। सिक्किमका हाम्रा मिडिया पर्सनहरूलाई बहुत धन्यवाद दिन चाहन्छु यो समयमा हजुरहरू उपस्थित रहनुभयो।
यो हामीले गुरु हजुरले भन्नुहुन्थ्यो सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित्तु कवाप भवेत् यही कुराहरूलाई हामीले मध्यनजर राख्दै शास्त्रलाई शिरोपर राख्दै हामीले यो खेल मैदानको दायाँतर्फ सर्वधर्मका मण्डपहरू हामी तयार गरेका छौँ यिनै दुखीजनहरूको लागि यी दुखीजनहरूलाई कुनै प्रकारको रोग नलागोस् सबै स्वच्छ निर्मल भएर जाउन् भन्ने उद्देश्य लिएर गुरु हजुरको अनि सम्माननीय मुख्यमन्त्री महोदयको पनि यही विचार रहेको हुनाले गर्दा र यहाँ सबै सर्वधर्मका पण्डित पुरोहित गुरुजनहरू मिलेर हामीले यो खेल मैदानको दायाँतर्फ मण्डप बनाएर विधिवत पूजा अर्चना भगवान् शिवजी विष्णुजी अनि हवन यज्ञ गरेर यो पवित्र बनाइरहेका छौँ र म यहाँहरूलाई यो सन्देश दिन चाहन्छु कि म यही जोरथाङ त्रिकालेश्वर मन्दिर पण्डित खुसेन्द्र शर्मा शास्त्री यहाँहरू सम्पूर्ण सिक्किमवासीलाई मात्र नभएर यो सामाजिक सञ्जालबाट जतिजनाले सुन्नुहुँदैछ सबै सबैलाई यो खेल मैदानको प्राङ्गणमा आएर निशुल्क यो आमासा हिलिङ क्याम्पमा सहभागिता जनाइदिन हुन म पुजारी हार्दिक अनुरोध गर्न चाहन्छु र स्वागत जनाउन चाहन्छु यहाँ भव्य अनि सभ्यताको साथमा बस्ने खाने सबै निशुल्क सेवा प्रदान गर्नुभएको छ धन्यवाद र अन्तमा एउटा सोध्न चाहन्छु है मतलब कति पर्सेन्टेज चाहिँ सक्सेस भएको छ हिलिङ यो हिलिङ चाहिँ पछि अहिलेको क्याम्पमा के छ भने आमासा हिलिङको चाहिँ टेस्टमनी चाहिँ हामी चार पाँच दिन हप्ता दिनबाट पनि लिन थाल्छौँ किनकि हिलिङ भनेको कुरा कुनै एकैचोटि जाति भइहाल्ने रियाक्सन हुने कुरा होइन त्यस कारण हाम्रो टेस्टमनी हाम्रो लभिजम अपडेट लभिजम वर्ल्डले लिँदैछ त्यो त भोलिदेखि हुँदैछ तर अहिलेसम्मको जुन चाहिँ तथ्याङ्कलाई बुझ्दाखेरि धेरै मान्छे चाहिँ जाति भएको हामीले बुझेका छौँ र यसमा के भन्न चाहन्छौँ भने आमासा उपचार चाहिँ वास्तवमा एउटा साइन्ससँग रिलेटेड हो यो यसमा विशेष गरेर अहिले हामी भिजिट गर्छौँ मिडियासँग यो चाहिँ मेडिकल पनि रिलेटेड छ किनकि हामी प्रेसर नाप्छौँ प्रेसर हेरेर त्यो प्रेसर हाई छ भने त्यो उसलाई कस्तो ट्रिटमेन्ट दिनुपर्ने त्यो त हाई सुगर भएको छ उहाँलाई कस्तो ट्रिटमेन्ट दिनुपर्ने त्यो कुराहरू हुन्छ अनि हाम्रो थेरापीहरू छ जस्तो मर्ड थेरापी भयो फायर थेरापी भयो है आइस थेरापीहरू भयो माइग्रेनलाई आइस थेरापी हुन्छ अथराइटिस वाटर थेरापी त्यो थेरापीहरू डिफ्रेन्ट काइन्ड्स अफ थेरापी छ र हिलिङ छ त हिलिङको विषयमा पहिला म मिडिया मार्फत के बुझाउन चाहन्छु यो समाजमा हाम्रो लागि चाहिँ अलिकति नौलो कुरा देखेको छ हिलिङ भनेको जाति हुनु भनेर बुझिएको छ तर आमासा हिलिङ भनेको आत्मा मन र शरीरलाई हामीसँग चाहिँ सोन पनि छ है न जायते मृयते वा कदाचि न भूतम भावित नभय अजनित सासोत पुरानो हान्ने त हान्ने मान्ने शरीरले भन्ने शास्त्र भन्छ न जन्मिन्छ न मर्छ है साइन्सले क्यान भन्छ एनर्जी क्यान नट बी क्रिएटेड नट बी डिस्ट्रोयड इट्स डिस्पेन्ड इट्स जस्ट ट्रान्सफर्म वान अब्जेक्ट टु अनदर हामी एउटा एनर्जी हौँ होइन त्यसो भने त यो एनर्जी एउटा ब्रह्माण्डसँग रिलेटेड छ हामी एउटा ब्रह्माण्डको एउटा बिलोङ्स टु युनिभर्स अंश हौँ जो कोही पनि हामीसँग त्यो ताकत छ त्यसको माध्यमद्वारा त्यो शक्तिलाई रियलाइज गरेर यसको प्रयोगद्वारा गरिने नै हिलिङ हो र यसमा कुनै अन्धविश्वास यो जादु तुनामुना तन्त्र मन्त्रसँग यसको रिलेटेड छैन त्यस कारण त यो चाहिँ साइन्स हो र स्पिरिचुअल हो र त्यही प्रकार छ र विशेष गरेर सिक्किम क्रोनिकल भोइस अफ सिक्किम र नर्थ इस्ट वेबसाइटबाट हामी विशेष गरेर आज यो पत्रकार सम्मेलन गर्नुको मुख्य उद्देश्य यो प्राङ्गणमा उद्देश्य म बताउन गइरहेको छु सिक्किम राज्य अनि सम्पूर्ण देश विदेश जति पनि हामी रोगी बिरामी छौँ जो जोले यहाँ सुन्नेछौँ हामीलाई लाग्दो विभिन्न प्रकारको सुनाइहरू अर्थहरू हुँदो तर यो उपचार आमासा हिलिङ मेगा हिलिङ क्याम्प चाहिँ हामी जति पनि रोगी छौँ बिरामी छौँ यसको लागि एउटा सुन्दर मौका हो यो किनकि निःशुल्क छ यसमा कुनै चार्ज उठाइएको छैन यसमा जटिलभन्दा जटिल रोगलाई पनि हामी एड्रेस गरिरहेका छौँ र हाम्रो साथमा मुख्य कुरा गुरु हजुर आफै उपस्थित हुनुहुन्छ उहाँको ब्लेसिङ पनि हुने भएको हुँदा यहाँहरू सबै सबैलाई हामी धेरैभन्दा धेरै अनुरोध गर्छौँ अघि गुरुजीले भन्नुभयो कि यहाँ कुनै प्रकारको चाँच उठाइएको छैन खानु किन एडमिटेड यहाँ छ टाढोबाट आउँदाखेरि यहीँ बस्नुपर्ने हुन्छ उहाँहरूको लागि सबै कुरा व्यवस्थापन गरिएको छ त्यस कारण त यो मौका यो 15 दिनको मौकालाई नगुमाऊ भनेर हामी भन्न चाहन्छौँ र हाम्रोमा एउटा के छ भने जोरथाङ एउटा गरम हो भन्ने छ र पनि पाहाडबाट जति पनि माउन्टेन हिल्ली एरियाबाट चाहिँ नआएको हामीले
त्यो थाहा पायौँ र यो सिक्किम क्रोनिकल अनि जति पनि मिडियाहरू जोडिनु भएको छ नर्थ इस्ट वेब सर्ट भोइस अफ सिक्किम सबैलाई यो जाने जोरथाङको मौसम अहिले क्लियर छ हामी पनि माथि हिमालतिरै बस्ने हो क्लियर छ सायद गुरु हजुरको आशीर्वाद पनि हुनुपर्छ र सबै बिरामी राम्रो छ त्यसो भन्दा गरमको विषयमा अझै हाम्रो आर्टिफिसियल यो पानीहरू पनि राखिएको छ माथि जब तातिन्छ पाल तब पानी झर्छ त्यो पानीले चाहिँ एउटा के पनि गर्छ त्यो पानीको त्यो त्यसको चाहिँ के छ भने हिलिङ म्युजिक पनि हो त्यो चाहिँ जति पनि म्युजिक ब्याकग्राउन्ड म्युजिकमा माइग्रेनलाई ज्यादा साह्रो पर्छ त्यसै ब्याकग्राउन्ड म्युजिक छोडेपछि चाहिँ त्यो नेचुरल पानीको हुन्छ र त्यहाँ आइस पानी राखिएको छ त्यस कारण त भित्र जति छ त कुलरहरू छ फ्यानहरू छ सबै कुरा विशेष गरेर जोरथाङको गरमलाई कन्ट्रोल गर्न मध्यनजर गरेर बिमारीलाई भरपूर सुविधा हेरेर हामी गरिरहेका छौँ र यहाँ प्यारालाइसिसहरू छ हामीले ठाउँ ठाउँमा राखेका छौँ उहाँहरूलाई हेरिरहेका छौँ र हाम्रो भोलिन्टियरले पुरा सहयोग पुऱ्याइरहेको छ र सबै सबैलाई हामी अर्गनाइजिङ समिति यो क्याम्पमा हिस्सा लिइदिन अनुरोध गर्न चाहन्छौँ र हजुरहरूको स्वास्थ्य हुनु नै हाम्रो उद्देश्य हो र हिलिङ क्याम्पको उद्देश्य भनेको हजुरहरूलाई स्वास्थ्य बनाउनु शारीरिक रूपमा मानसिक रूपमा हजुरको चेतना लेभलमा हाम्रो अरू केही त्यहाँभन्दा बडो उद्देश्य केही छैन हामी चाहन्छौँ कि सबै नागरिक स्वास्थ्य बनाउन् है पूर्व प्रधानमन्त्री जापानको एउटा पूर्व प्रधानमन्त्री सिन्जो आबेले भन्नुहुन्थ्यो एउटा अस्वस्थ भएको नेतृत्वले देशलाई राष्ट्रलाई अस्वस्थ बनाउँछ भनेर उहाँले भन्नुहुन्थ्यो त्यसो भन्दा एउटा देश स्वास्थ्य बन्नु छ संसार स्वास्थ्य बन्नु छ एउटा सिम्पल एउटा नागरिक स्वास्थ्य बन्नुपर्छ है नागरिक स्वास्थ्य बन्नु लागि शारीरिक रूपमा मात्रै हामी फिट भएर हुँदैन हामी कतिपय यहाँ डिप्रेसन नचाउँ त्यो डिप्रेसनलाई पनि एड्रेस गर्छौँ मानसिक रोगहरूलाई पनि एड्रेस गर्छौँ त्यस कारण गर्दा यो आत्मा मन र शरीरको यो अद्भुत एउटा उपचार जो गुरुजीबाट आविष्कार भयो र गुरुजी स्वयं यहाँ हुनुहुन्छ र यो मौकालाई नगुमाइदिने म सम्पूर्ण राज्यवासीहरूलाई अनुरोध गर्न चाहन्छु जय भीम बिमारीको लागि यहाँ विशेष गरेर माइग्रेन छ हाम्रोमा जुन प्रकारको विशेष माइग्रेन छ अर्को हाई ब्लड प्रेसर है जो हाई ब्लड प्रेसरबाट हामी विशेष गरेर प्यारालाइसिस हुन्छौँ प्यारालाइसिस लो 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 ब्लड प्रेसर है सिस्टोली डायसिसको कुराहरू भयो त्यहाँ कन्स्टिपेसन भयो मुटु सम्बन्धी कार्डियोभास्कुलर डिजिज भए अनि पेट सम्बन्धीका कतिपय रोग भयो किडनी पेसेन्ट भयो होइन अनि अर्थराइटिस भयो गाउट भयो यो सम्पूर्ण रोगलाई एड्रेस हुन्छ यहाँ हजुर हजुरको नाम मणि कुमार गदाइजी यहीँजना गाउँ जोरथाङ के बिमारी चाहिँ बिमारी चाहिँ मेरो अब म हुनु त एक्सिडेन्ट भएको पहिला 2006 एक्सिडेन्ट भएको ठुलो एक्सिडेन्ट भएको तिनपल्ट अपरेसन भएको त्यहाँदेखि अब दबाई पानी गरेर दुःख सुख हिँड्ने भएर अब अहिले घर बस्दा बस्दा अन्त यस्तो यो मेरो यो पेन चाहिँ उठाउनु हुन्थेन यो हात चाहिँ यसरी के हो उठाउनु हुन्थेन सुत्नु पनि प्रब्लम हुन्थ्यो अन्त अस्तिको दिन त आएन यहाँ सुनेर अन्त हिजो आएर हिजो मजाले गरिकन चाहिँ जुन सधैँ पोजिसनले सुत्दा सुत्नु हुन्थेन आज त्यही पोजिसनले सुत्नु भयो मलाई अन्त ब्याक पेन हुन्थ्यो पुरा मेरो यो ब्याक पेन हुन्थ्यो हिँड्नै हुन्थेन अलिकति हिँड्दै बस्दै अलिकति हिँड्दै बस्दै गर्नुपर्ने हो अन्त अहिले हिजो चाहिँ म यहाँबाट नबिसाकन पुगेछ अन्त घर पुग्दा डाउँछु घर पुग्दाखेरि 17 ठाउँ बिसाउनु पर्ने अलिकति हिँड्दै यस्तो बस्नुपर्ने क्या तर अहिले चाहिँ हिजो चाहिँ म सिधै घर पुगेँ नबिसाकन अन्त आज त्यो मेरो यो हात धेरै नै कम्ती भएको छ अब के अरे 20-19 भन्छ तर 20-17 चाहिँ भयो मलाई तपाईँको ट्रिटमेन्ट कुन प्रकारको थियो जस्तै मसाजको हजुर मसाजको मसाज भयो अन्त मसाज परबाट सकेर मसकेर यहाँ आएँ यहाँ अन्त स्किम गरेर तातो पानीमा हालेर त्यहाँदेखि यहाँ पनि गऱ्यो त्यहाँदेखि भित्र लगेर फेरि कहाँ कहाँ दुख्छ के हुन्छ पुरा सोध्दै कहाँ के गर्नु पनि अहिले ठिक भयो हजुर भयो ठिक
भएको छैन नि फेरि भएन फेरि गर्दै त्यसो गर्दा गर्दै मेरो त नसा जाम भएको रहेछ यहाँ अब त्यस्तो हात उठाउनै नहुने यति जाँदै हुन्थ्यो अब अहिले यहाँ पुग्छ यी त्यस्तो भएर आएको म त्यहाँदेखि हिजो यहाँ गएर चाहिँ सोध्नु पुरा मालिस भयो सोद्धै गरेँ अब भएन त भरे कसो गरेँ यहाँ नसो थाहा पाउनु भयो उहाँले तपाईँको यो नसो घुम्चेको छ हेर्नुहोस् ल राम्रोसँगले गर्नु कि अन्त उहाँले गर्दा त्यो नसो प्रेस गरेर गर्दा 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 हात निकै नै मैले ठिक भइगयो जाति भयो हजुर जाति त भएको छैन पुरा तर धेरै नै कम्ती भयो विश्वास लाग्यो तपाईँलाई मलाई त विश्वास छ मलाई त अब भयो मलाई चाहिँ भयो त्यसले गर्दा मलाई विश्वास भयो मलाई त विश्वासै छ किनभने मलाई ठिक भयो नि त मेरो नाम चाहिँ भीमाया सुब्बा म सिस्तेवासी हो के भएर आउनु भएको तपाईँ यो चाहिँ यो ब्याक पेन नसा प्रब्लम अन्त त्यहाँदेखि चाहिँ उयो माइग्रेन अनि उयो ग्यास्ट्रिक भएर चाहिँ कस्तो भयो ट्रिटमेन्ट राम्रै चलिरहेको छ अहिले चाहिँ मलाई हिजोदेखि आएको मलाई निकै बेटर फिल हुँदैछ यहाँनिर अन्त म थ्याङ्क यू भन्न चाहन्छु यहाँनिर गुरु हजुरलाई उहाँको सम्पूर्ण टोलीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र जति पनि यहाँ बिमारीहरू हुनुहुन्छ अझै नआउनु भएको उहाँहरू पनि आएर ट्रिटमेन्ट गरिदिनुहोस् भनेर म सूचना पनि दिन चाहन्छु हामी अब पिरियडबाट निकै अब बेटर फिल हुँदैछ मलाई यहाँनिर अब म यो क्याम्प आइ सकिँदासम्म चाहिँ निकै बेटर हुन्छु भन्ने मलाई आशा छ विश्वास लाग्यो हजुर विश्वास लाग्यो